नौकरी खेलिन भनेर किनकि आज म जे पनि छु मैले भने नि क्रिकेटले नै मलाई सबै कुरा दिएको छ एउटा आइडेन्टिटी दिएको छ यति धेरै माया यति धेरै विशेषहरू यति धेरै आशीर्वादहरू जुन मैले पाएको छु त्यो सब हुँदा हुँदै आई जस्ट फेल कि यो राइट समय हो टिमको लागि पनि यङ टिम छ त्यसमा भनौँ न हामीसँग ओडिआई साइकलको पनि लगभग 2 वर्ष बाँकी छ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ यो 2 वर्षको साइकल पिरियड चाहिँ मलाई लाग्छ राम्रो टाइम पिरियड हो टिमलाई ग्रुम गरेर अगाडि बढ्नको लागि र मेरो भूमिका भनेको सायद अब डिफ्रेन्ट तरिकाले हुनसक्छ क्रिकेट टिमको खेलाडीहरूसँग पहिलेदेखि नै भनौँ न चिनजान छ अब अहिले पनि मलाई लाग्ने क्रिकेटिङ इनपुट्स म जुनै पनि बेला उहाँहरूलाई दिन नै सक्छु त्यो बाहेक म क्रिकेटबाट टाढिएको होइन टाढिने पनि छैन खालि मेरो भूमिका मात्र बदलिने छ त्यसले गर्दाखेरि यो डिसिजन चाहिँ मैले धेरैचोटि सोचेर लिएको डिसिजन हो त्यो क्रिकेट चाहिँ मैले बारम्बार सुरुदेखि भनौँ फ्यामिली साथीभाइ क्रिकेट टिमको सपोर्ट बिना त म यहाँसम्म आइपुग्थिनँ अभियसली तर अब कति कुराहरू चाहिँ आफ्नो ठाउँमा हुँदाहुँदै पनि क्रिकेटले चाहिँ मैले जहिले पनि आफ्नो डिसिजन भनेर त्यसरी नै छुट्याएको थिएँ भाइरस तथा रुगा खोकी नाक बन्द दाँत दुखेको जिउ दुखेको आदि सबैका लागि एकमात्र अचुक तेल जडीबुटीको शक्ति हो इभन फ्यामिली फ्रेन्ड्समा पनि थाहा थियो कि अरू सबै कुराहरू फ्यामिलीले भनेको मानौँला साथीभाइले कुरा गरौँला तर क्रिकेटलाई चाहिँ म आफ्नो हिसाबले कसरी अगाडि बढ्न सक्छु भनेर नै आफ्नो व्यक्तिगत क्रिकेटलाई त्यसरी सोचेर नै भनौँ न मैले यो डिसिजन लिएको हो त्यसमा अभियसली नजिकको साथीभाइ 2 जना मेरो वाइफ हुज बिन भेरी इम्पोर्टेन्ट मेरो ओभरअल भनौँ न यो होल क्रिकेटिङ जर्नीमा त्यो बाहेक अब घरको परिवारहरू होइन सबैजनाले उत्तिकै सपोर्ट गर्नु नै भएको थियो मैले उहाँलाई इन्फर्म मात्र गरे हो वा मैले कहिले पनि उहाँहरूलाई सोधिनँ कि म खेलौँ या नखेलौँ भनेर तर आफूले चाहिँ अलिकति लिडिङ अप टु भनौँ न लास्ट लेट्स से 24 घन्टा या 48 घन्टासम्म चाहिँ त्यो दिमागमा चाहिँ आउँदो रहेछ कि अब के हुने हो कस्तो हुने हो बट देन मेरो भिजन र मेरो सोच भनेको चाहिँ जहिले पनि भनौँ न यो खेलमा एउटा इम्प्याक्ट कसरी पार्न सकिन्छ भनेर मैले आफूलाई एउटा इक्जाम्पलको रूपमा प्रस्तुत गर्न कोसिस गरेको हो त्यो हुँदाहुँदै भनौँ न एज अ क्रिकेटर मलाई लाग्यो कि मैले पार्न सक्ने इम्प्याक्ट यति नै थियो र अब क्रिकेट छोडिसकेपछि इन्टरनेसनल क्रिकेट छोडिसकेपछि चाहिँ आगामी दिनमा अब मैले धेरैचोटि भनिसकेको छु मलाई व्यवस्थापनमा आउनु मन छ क्रिकेटमा कुनै कुनै रोलमा मैले आफूले देखेको छु नेपाल क्रिकेटलाई र त्यो सब भएको भएर चाहिँ होपफुली आई क्यान एड भ्याल्यु अब आगामी दिनमा पनि किन भन्दा अगेन मान्छेहरूको एक्सपेक्टेसन छ कि अब पारस खड्का नै क्यानमा आउनुपर्छ पारस खड्काले यो गर्छ पारस खड्का मात्र आएर भनौँ न पारस खड्काले गर्दा मात्र नेपाल क्रिकेट टिम यहाँ आइपुगेको होइन म लगायत धेरै खेलाडीहरू छन् मभन्दा अगाडिको खेलाडीहरू पनि छन् र क्रिकेटको जुन स्टेक होल्डर सबैजना हुन् सबैजनाको मेहनतले यहाँसम्म आइपुगेको आगामी दिनमा हामीले यदि क्रिकेटलाई साँच्चीकै व्यवस्थित गर्ने हो भने चाहिँ मेरो एक्सपिरियन्स मेरो क्रिकेटिङ नलेजलाई चाहिँ मैले भनौँ न एउटा डिरेक्सन दिएर एक ठाउँमा लिएर आएर नेपाललाई यदि मेरो इन्फर्मेसन मेरो एडभाइस मेरो क्रिकेटिङ नलेज हेल्प हुन्छ भने त्यो रोल लिनको लागि चाहिँ मैले यो भनौँ न अब नयाँ एउटा बाटो रोजेको छु अनि यो प्रेस कन्फरेन्स पनि भनौँ न यहाँहरूको मायाले गर्दै म आज आएर यहाँहरूलाई भनौँ न मेरो एक्सपिरियन्सहरू मेरो भनौँ न बितेक क्रिकेटको जुन मेरो क्रिकेटिङ टाइम त्यसको बारे अहिले कुरा भइरहेको छ सो त्यसले गर्दा त्यस्तो चाहिँ भनौँ कहिले पनि त्यस्तो फिल भयो मलाई फिल भएको छैन मेरो एज 33 होला तर नेपाल क्रिकेटमा जसरी म इन्भल्भ भएको छु आई थिङ्क म 50 लागिसकेँ मेन्टली किन भन्दाखेरि अब धेरै भनौँ न कडा परिश्रम धेरै सोच धेरै भनौँ न त्यो के भन्छ डिटर्मिनेसन धेरै शब्दहरू छन् जुन भनौँ न जसको मिश्रणले म आफूले भनौँ न अब एउटा इक्जाम्पलको रूपमा मैले कोसिस गरेको हो मैले कोसिस गर्दा गर्दै भनौँ नेपाल क्रिकेट टिमबाट धेरै कुरा पाएँ एज अ क्रिकेटर पनि एज अ क्याप्टेन पनि एज अ कलिग पनि भनौँ न अब त्यसले गर्दाखेरि अब मोर देन टु अर्ली आई थिङ्क इट्स अबाउट वाट्स नेक्स्ट भन्ने कुरा हो र म चाहिँ एक्साइटेड आगामी दिनको लागि किन छु भन्दाखेरि एज अ क्रिकेटर पनि मैले जहिले पनि च्यालेन्जेस हुँदाखेरि एक्सेल गर्थेँ कि होइन चाँडै 2 विकेट गयो भने होइन त्यो रन हान्न झन् मजा आउँथ्यो अब त्यो भन्दैमा चाँडो विकेट जाओस् भन्ने पनि थिएन होइन तर त्यो सब हुँदाहुँदै पनि अब भनौँ न अब हाफ चान्स क्रिएट गर्नको लागि या भनौँ न अब प्रेसर सिचुएसनमा आफूले जहिले पनि सानोदेखि नै
त्यो सिचुएसनमा आई थिङ्क आई हेभ सम हाउ ट्राई टु डु माई बेस्ट त्यसले गर्दा त्यो च्यालेन्ज एक्सेप्ट गर्दा गर्दा आज यहाँसम्म आइपुग्यो त्यसले गर्दा अब यो अन फिल्ड क्रिकेटिङ जर्नी जुन इन्टरनेसनल क्रिकेटर छ त्यो चाहिँ सकिएको छ आगामी दिनमा चाहिँ होपफुली मैले भने नि अब सजिलो हुने छैन बाटो तर त्यो न त्यो भन्दा भन्दै पनि मैले भने जसरी यतिजनाले यति धेरै माया गर्नुभएको छ आइएम स्योर आगामी दिनमा यहाँहरूले यतिकै सपोर्ट गर्नुहुन्छ र यहाँ लगायत अरू क्रिकेट र खेलकुद सम्बन्धी सम्पूर्ण निकायले चाहिँ म लगायत नेपाल क्रिकेटलाई राम्रो जसले पनि गर्ने सोच्नुहुन्छ उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ भने मलाई लाग्छ नेपाल क्रिकेट अझ माथिल्लो स्थानमा पुग्न सक्नेछ यदि नेपालले म बारम्बार भन्छु आफ्नो भनौँ न कलिग्सहरूमा नेपालको यदि इफ 1996-97 एसोसिएट राष्ट्र भइसकेपछि 2000-2005 यदि हामीले ओडिआई स्टेटस म डेब्यू गर्नुभन्दा अगाडि पाइसके भए सायद म टेस्ट क्रिकेट खेल्थेँ कि भन्ने चाहिँ एउटा पर्सनल फिल हुन्छ बट त्योभन्दा भन्दै अहिलेको जेनेरेसन हेर्ने हो भने मलाई लाग्छ दे आर भेरी ट्यालेन्टेड स्किल वाइज एउटा त्यो एज ग्रुपमा किन भन्दा हामी मभन्दा अगाडिको जेनेरेसनहरू हामी टिभी हेर्दै कसैको बलिङ कसैको ब्याटिङ पिक गर्दै भनौँ न हामी खेलेर घरबाट भनौँ न राष्ट्रसँग रिप्रेजेन्ट गर्ने एउटा क्षमता भयो अहिलेको प्लेयर्सहरूसँग एक्सपोजर बढी छ ट्यालेन्ट पनि आई थिङ्क इट्स अप देयर बट अलिकति क्यारेक्टरमा चाहिँ वी हेभ टु डेभलप क्यारेक्टर्स त्यो स्ट्रङ क्यारेक्टर्सहरू हामीले टिमलाई एउटा सिस्टमबाट डेभलप गरेर उहाँहरूलाई पुस गर्ने हो भने आई थिङ्क रिजल्ट ल्याउन किन सजिलो हुनेछ किन भन्दाखेरि हाम्रो एजमा भन्दा अहिलेको एजको क्रिकेटर्सहरूको धेरै भनौँ न इन्फर्मेसन र एक्सेस भएको भएर पोटेन्सियल धेरै छ कि उहाँले धेरै राम्रो गर्न सक्ने अब मेरो लागि चाहिँ अगेन अब राम्रो सिस्टम भइदिए के हुन्थ्यो भनेर आई थिङ्क दिस इज समथिङ वेयर आई थिङ्क आई वोन्ट बी एबल टु आन्सर किन भन्दाखेरि इट्स समथिङ इट्स अलरेडी एन्डेड तर जिम्मेवारी मेरो के छ भने अहिलेको युवा पुस्ता जुन छन् उहाँहरूको लागि भनौँ न जस्तो मैले जस्तो मेरो सपना हो नेपाल टेस्ट स्टेटस पाओस् भन्ने उनको लागि अब मेरो सपनाले मात्र हुँदैन टिमको मेहनतले मात्र हुँदैन हामी सबैले थाहा नै छ टेस्ट स्टेटस भनेको धेरै मेहनत चाहिन्छ अन फिल्ड पर्फर्मेन्स त आफ्नो ठाउँमा चाहिन्छ त्यो बाहेकको अफ फिल्डको जुन स्ट्रक्चर छ त्यसलाई पनि हामीले सम्हाल्नुपर्ने एकदम जरुरी छ त्यो भएको भएर चाहिँ अर्को जेनेरेसन या मेरो लाइफ टाइममा चाहिँ आई वन्ट टु सी नेपाल बिकम अ टेस्ट प्लेइङ कन्ट्री र त्यसको लागि मैले भने नि भोलि गएर मेरो भूमिकाहरू धेरै हुनसक्छ त्यो भूमिका चाहिँ मा चाहिँ म बाँधिन कोसिस गर्नेछु बट अगेन मेरो पर्फर्मेन्स भन्दा पनि इट ह्याज टु बी नेपाल टिमको पर्फर्मेन्स एउटा इन्डिभिजुअललाई माथि राखेर हामीले हेर्नुपर्छ यो टिम स्पोर्ट हो र जबसम्म नेपाल जित्छ त्यही नै हाम्रो लागि भनौँ न हामी सबैको लागि खुसी हुने क्षण हुनेछ म 2009 क्याप्टेन भएँ राष्ट्रिय टिमको र 2009 क्याप्टेन भइसकेपछि लगभग एक डेढ वर्षपछि त्यो क्याप्टेन भइसके त्यो पोजिसनको इम्पोर्टेन्स फिल भएर त्यो पोजिसनबाट के गर्न सकिन्छ भन्ने भनौँ न एउटा आफूलाई पनि एउटा आइडिया भयो त्यसले गर्दा मलाई लाग्यो कि मेबी भोलि गएर क्रिकेटसँग कुनै न कुनै भूमिकामा आउन सक्यो भने मलाई लाग्छ किनकि म क्रिकेट फिल्डसँग आबद्ध भएको भएर अब खेलाडी खेल जीवन इन्टरनेसनल खेल जीवन सकिसकेपछि सो आगामी दिनमा के गर्ने भन्दाखेरि क्रिकेट व्यवस्थापनमा आउनको लागि चाहिँ मैले भने म भोलि गएर क्रिकेट सङ्घको पदाधिकारी हुँला या क्रिकेट सङ्घको कोषाध्यक्ष हुँला अध्यक्ष हुँला वाट एभर बट देन अगेन त्यो म मात्र भएर हुँदैन अहिले क्रिकेटको स्टेक होल्डर जो हुनुहुन्छ उहाँहरूले पनि भनौँ न उत्तिकै जिम्मेवारी लिनुपर्ने छ र त्यो बाटो कठिन पनि छ सजिलो पनि छ एक तरिकाले किन भन्दाखेरि अब सबैजना क्रिकेट सङ्घमा आएर क्रिकेट अगाडि बढाउने भनेर एउटा राम्रो स्ट्राटेजी लिएर अगाडि बढ्ने हो भने मलाई लाग्छ धेरै कुराहरू अचिभ गर्न सकिन्छ अब सबैले मैले भनेकै कुरा हुनुपर्छ भन्ने पनि छैन त्यसमा वाद विवाद हुनसक्छ कति कुराहरू ठिक हुनसक्छन् कति कुरा बेठिक हुनसक्छन् जस्तो खेलले पनि मैले त्यही सिकाएको छ कि कति पोइन्टमा भनौँ न वी मेड सो मेनी राइट डिसिजन र सो मेनी रङ डिसिजन सबैले मलाई भन्नुहुन्छ हामीले विश्वकप खेल्यो ओडिआई स्टेटस पायो तर हामीले विश्वकप पनि त हार्यौँ त किन भन्दा जुन विश्वकपको अपर्च्युनिटिजहरू हामीले लुज गऱ्यौँ त्यो सबभन्दा दुःख मलाई नै लागेको छ एज अ क्रिकेटर कि हामी किन पुग्न सकेनौँ भन्दाखेरि बिकज हामी त्यो जुन घरबाट खेतबाट भनौँ न गाउँबाट आफ्नो सहरबाट खेल्दै खेल्दै आएर जुन एउटा भनौँ न क्रिकेटिङ इन्भाइरोमेन्टमा हुर्केर हामी क्रिकेट खेल्यौँ त्यो क्रिकेटले मलाई लाग्छ त्यो लेभलसम्म मात्र पुर्याउन सक्थ्यो त्यसले गर्दा पनि भनौँ न अब ओडिआई स्टेटस छ तर नेक्स्ट लेभलमा पुग्नको लागि चाहिँ जुन व्यवस्थापन छ व्यवस्थापनले चाहिँ सपोर्ट गर्ने हो भने यो ट्यालेन्टेड प्लेयर्सहरूलाई व्यवस्थापनले अलिकति सपोर्ट गर्ने मलाई लाग्छ रिजल्ट चाहिँ आगामी दिनमा अझ राम्रो हुनेछ हिजो चाहिँ जुन एउटा स्टेटस देख्यो त्यो देख्दाखेरि हामी सबैजना
रिजनेबल टाइपको थियो होइन, अब सकिङ पनि थियो होइन, अब हामीलाई पनि माग्न अलिकति गाह्रो भइरहेको थियो, सानलाई पनि माग्न गाह्रो भइरहेको थियो, 12 सालको डिसिजन लिन कतिको गाह्रो भयो, अनि प्लस चाहिँ अब क्रिकेट खेल्न सुरु गर्दाखेरि होइन चाहिँ आफूले अचिभ गर्छु भनेको गोलमा चाहिँ आफू कहाँसम्म पुग्ने जस्तो लाग्छ? गाह्रो मेन्टली अलिअलि मैले भने नि सोचिरहेको थिएँ, योभन्दा पनि मेबी गाह्रो त्यो खेल्दाखेरि थियो कि, भनौँ न त्यो वर्ल्ड क्रिकेट लिग खेल्दाखेरि अब हार्यो भने के हुन्छ भन्ने मलाई याद छ। नामिबियामा जब हामी डिभिजन 2 खेलिरहेको थियौँ, म कहिले पनि क्रिकेट ग्राउन्डमा चाहे भनौँ न हामी कतिवटा प्रतियोगिताहरू जित्यौँ, म कहिले पनि कुदेको थिएँ। त्यो फर्स्ट म्याच चाहिँ नामिबियासँग लास्ट विकेट जित्दाखेरि म ग्राउन्डमा कुदेको थिएँ, किनभने त्यो प्रतियोगिता जानु अगाडि मलाई यति थाहा थियो कि यदि यो प्रतियोगिताबाट हामीले राम्रो गर्न सक्यो भने मेरो त खेल जीवन त्यही प्रतियोगितासँगै सकिन्थ्यो। त्यो बाहेक मेबी जुन ओडिआई स्टेटसको जुन एउटा सपना थियो त्यो पनि सायद त्यसपछि अलिकति गाह्रो हुन्छ कि भन्ने थियो, त्यसले गर्दाखेरि गाह्रो त्यति बेला थियो। यो पर्सनल डिसिजन भनेको मैले भनौँ न अब एज अ क्रिकेटर जुन रेस्पेक्ट पाएको छु आई थिङ्क त्यही नै मेरो लागि सबभन्दा ठुलो अचिभमेन्ट हो, र त्यो अचिभमेन्टलाई चाहिँ त्यो विश्वासलाई चाहिँ मैले भनौँ न जहिले पनि एज अ क्रिकेटर सबैको सामु आफ्नो पर्फर्मेन्सको थ्रु आफ्नो बोली वचनको थ्रु आफूले आफूलाई प्रुभ गर्न खोजेको हो र कोसिस गरेँ। त्यसले गर्दाखेरि मुभिङ फरवर्ड मैले देखेको चाहिँ के हो भने हाम्रो लागि सबैजनाको लागि जिम्मेवारी के छ भने स्पोर्ट्समा चाहिँ स्पेसली हामी रिजल्ट ओरिएन्टेड छौँ, एकदमै रिजल्ट राम्रो भएपछि मात्र कुनै खेल अगाडि बढ्यो या बढेन भन्ने कुरा छ। त्यसलाई चाहिँ भनौँ जुन तरिकाले स्पोर्ट्स मिडिया यति अगाडि बढेको छ, अहिले हामीसँग यति धेरै च्यानल्सहरू छन्, सबैजनाले चाहिँ अब मलाई लाग्छ मैले भने नि अस्ति युरोकप हुँदाखेरि सबैको भनौँ न कोपा सबैको मेसी रोनाल्डो स्टेटस थियो, इनफ्याक्ट क्रिकेटै फुटबल मन नपराउने व्यक्तिहरूको पनि भनौँ न स्पोर्ट्स एउटा भनौँ न पर्सनालिटीप्रति उहाँहरू भनेको ग्लोबल स्टार छ, तर पनि त मलाई लाग्छ अब वी निड टु रेकग्नाइज हामीभित्रको जुन क्रिकेटिङ फुटबल कराते ताइक्वान्डो वाट जे पनि हुन्छ त्यो स्टार्सहरूलाई हामीले उहाँहरूलाई चाहिँ अलिकति ग्रुमिङ गर्ने हो भने मलाई लाग्छ वी हेभ अ लट अफ पोटेन्सियल विदिन आवर सेल्स भनेर। त्यसको लागि चाहिँ मिडियाको उत्तिकै इम्पोर्टेन्ट रोल छ, र आइम स्योर सरकारले पनि अलिकति खेल क्षेत्रलाई चाहिँ प्राथमिकतामा राख्नै पर्छ। अब खेल भनेर हामी अलिकति सजिलो तरिकाले लिने गर्छौँ, बट देन खेलको एउटा छुट्टै भूमिका छ, आज क्रिकेट भनौँ न एउटा खेल मात्र नभइकन एउटा आइडेन्टिटी बनेको छ हामी सबैजनाको, त्यसले गर्दा त्यो आइडेन्टिटी चाहिँ मलाई लाग्छ अरू विभिन्न क्षेत्रहरूबाट पनि हामीले निकाल्न सक्छौँ। आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने हो भने देशलाई भनौँ न चिनाउने खालको भनौँ न माध्यमहरू छन् भने, सो होपफुली त्यो सब कुरा गर्दा गर्दै अब क्रिकेट को लागि चाहिँ म जहिले पनि भनौँ न राम्रो होस् भनेर लड्नेछु। वर्ष छोडिसकेपछि मात्र क्यानमा आउने भनौँ जुन प्रोभिजन छ, प्लस अहिले त अब धेरै अपर्च्युनिटिजहरू छ एज अ पास्ट क्रिकेटर भनौँ न कमेन्ट्री हुनसक्ला, संसारभरि धेरै लिगहरू छन्, भोलि कोचिङको अपर्च्युनिटिजहरू हुनसक्छ, त्यसले गर्दा अब मेरो भूमिका भनेको क्रिकेट खेलमा जसरी पनि हुनेछ भोलि गएर एज एन एडमिनिस्ट्रेटर हुनसक्छ। अब कोचिङ इज समथिङ वेयर भनौँ न अब क्रिकेट यति वर्ष खेलेको भएर चाहिँ कोचिङ गर्न सकिन्छ, बट कोचिङ गर्नको लागि पनि लेभल 1 लेभल 2 भन्ने जुन क्वालिफिकेसन प्रोसेसहरू छ त्यो पनि सिक्नु पनि एकदम जरुरी छ। त्यसले गर्दा राम्रो खेलाडी भयो भने राम्रो व्यवस्थापक हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन, र काम गर्नु पऱ्यो। त्यो काम गर्दै जाँदा भनौँ न अब मेरो इच्छा भनेकै नेपालमा चारैतिर क्रिकेट फैलियोस्, स्कुल कलेज जुन हाम्रो जिल्ला प्रदेशको जुन हाम्रो विभिन्न तहहरू छ त्यो तहहरूमा चाहिँ क्रिकेट एकदम रेगुलर तरिकाले एकदम व्यापक रूपमा क्रिकेट खेल प्रतियोगिताहरू होस् भन्ने मेरो चाहना हो, र त्यो प्रतियोगिताहरू हुनको लागि म एज अ कोच हुनसक्छ, एज अ व्यवस्थापक हुनसक्छ, क्यानमा आएर हुनसक्छ, इनफ्याक्ट कति मान्छेहरू क्यानमै नभएर कति धेरै काम गरिरहेछन्। त्यसले गर्दा अब सोच हुनु पऱ्यो क्रिकेटलाई राम्रो गर्छु भन्ने, र त्यो क्रिकेटमा के गर्छु भनेर सोच लिएर अगाडि बढ्ने मन लाग्छ। त्यो रोल्सहरू डिफ्रेन्ट हुनसक्छ आगामी दिनमा, अब अहिले भनौँ न एज अ फर्मर क्रिकेटर होइन, आइ एम स्योर मुभिङ फरवर्ड मलाई जुन अपर्च्युनिटिजहरू आउँछ त्यो अपर्च्युनिटी चाहिँ मैले कसरी लिने भन्ने कुरा हो, त्यो अपर्च्युनिटिजहरूलाई चाहिँ म सकेसम्म जसरी एज अ क्रिकेटर पुरा गरी अर्को रोललाई उत्तिकै जिम्मेवारीपूर्वक आफ्नो भनौँ रेस्पोन्सिबिलिटी पुरा गर्न कोसिस गर्नेछु। त्यस्तो केही थिएन, इनफ्याक्ट अलिकति लिडअप पनि थियो, कोइन्सिडेन्स पनि थियो, बट देन आई थट फर्स्ट ओडिआई जितेको पनि हो, सो ओडिआई वाज माई अल्टिमेट ड्रिम होइन कि ओडिआई स्टेटस पावर्स भन्ने, त्यो भन्दा भन्दै ओडिआई फर्स्ट ओडिआई जितेकै दिन त्यो पनि लास्ट बलमा विकेटमा लागेर आएर भनौँ न इट जस्ट
इट ह्याड टु ह्यापन भनौँ न, किनकि करण केसीले जब त्यो इनिङ्स खेलाएको थियो त्यति बेला लागिसकेको थियो कि जसरी पनि ओडिआई सिरिज त पाउँछौँ बिकज देयर सम थिङ्स जुन हाम्रो नेपाल क्रिकेटको जुन हिस्ट्री छ बर्म्युडामा इभन 2010 जब हामीले पहिलो प्रतियोगिता जुन ढुङ्गा हानेर भनौँ न हामीहरू जित्यौँ या क्वालिफाई भयो त्यो सबै संयोगहरू हेर्दाखेरि चाहिँ नेपाल क्रिकेट हेज बिन अल अबाउट कोइन्सिडेन्सेस मेहनत डिटर्मिनेसन लभ त्यो धेरै इमोसन्सहरू छन् र त्यो सब हुँदाहुँदै अब हिजो नै भनौँ न नेपालको फर्स्ट ओडिआई भिक्ट्री भएको भएर सो मेबी इट्स द राइट टाइम भनेर नै भनौँ न मैले हिजो अनाउन्समेन्ट गरेको मैले मिस गर्ने भनेको आई थिङ्क क्रिकेट टिमभित्रको इन्भाइरोमेन्ट हो जब हामी भनौँ न एक आपसमा जुन रमाइलो गर्छौँ सबैजनाले खालि अन फिल्ड पर्फर्मेन्सेस मात्रै हेर्नुहुन्छ आई थिङ्क अफ फिल्ड देयर इज अ लट अफ ग्रेट थिङ्स द्याट्स ह्यापनिङ भनौँ किन भन्दाखेरि अब सबै साथीभाइहरू विभिन्न ब्याकग्राउन्डबाट एउटै प्यासन एउटै गोल नेपाललाई जिताउनुपर्छ भनेर हामी जसरी हुर्क्यौँ आई थिङ्क द्याट इज द मोस्ट द्याट आइ एम गोइङ टु मिस तर त्यो भन्दा भन्दै आई थिङ्क आई ह्याड सो मेनी मेमोरिज मैले यति धेरै मेमोरिजहरू छन् मेरो भनौँ न क्रिकेटिङ करियरमा कि अब त्यो मेमोरिजहरू चाहिँ बाहिरबाट अझ दोहोरियोस् र अझ भनौँ न नेपाल क्रिकेट टिमले अझ राम्रो गरेर अझ खुसी साट्न पाऊ भन्ने चाहिँ मेरो इच्छा हो जस्तो भनौँ न अब ट्राई सिरिजमा अनफोर्चुनेटली म इन्जर्ड भएँ तर जुन क्रिकेट नेपालले खेल्यो अस्तिको ट्राई सिरिजमा आइएम स्योर हामी यति धेरै खुसी भयौँ कि यो ब्रान्ड अफ क्रिकेट पनि हामी खेल्न सक्छौँ है भनेर र त्यसको कन्टिन्युटी र निरन्तरता कतिको हामी गर्न सक्छौँ भन्ने अर्को पाटो हो सो मुभिङ फरवर्ड दिज आर द थिङ्स द्याट आई विल मिस बट मिस भन्दा पनि अब वाट आई क्यान डु भन्ने कुरा हो अब मेमोरिजहरू चाहिँ एकदमै धेरै छ मेरो लागि नेपाल क्रिकेट टिमबाट एकदमै च्यालेन्जिङ छ किन भन्दा चुनावी प्रक्रियाबाट आउनुपर्ने जुन क्रिकेट सङ्घसम्मको बाटो छ त्यसमा जिल्लादेखि लिएर हजुरको प्रदेशदेखि लिएर भनौँ न केन्द्रसम्म आउनु पऱ्यो र मैले फेरि भन्दैछु यो एउटा व्यक्ति भन्दा नि हामी बाहिर उठेर अगाडि बढ्नु पऱ्यो पारस खड्का एज अ क्रिकेटर उहाँले आफ्नो जिम्मेवारी पुरा गर्न कोसिस गर्नुभएको हो र क्रिकेटसँग कुनै कुनै रूपले आफूले भनौँ न मैले प्रस्तुत गर्न कोसिस गर्ने हो र मेरो जिम्मेवारी भनेको आगामी दिनमा क्रिकेटलाई कसरी राम्रो गर्ने भनेर आइडिया दिन सक्छु या कुनै रोलमा आउन सक्छु मैले भने क्रिकेट सँगै मात्र अल्टिमेटम होइन किन भन्दा अब सङ्घ मात्र आउनै पर्छ सङ्घमा आएर मात्र के गर्ने भन्दाखेरि त्यसको म मात्र आएर हुँदै हुँदैन मैले बारम्बार भनिसकेँ इट ह्याज टु बी अ टिम एफर्ट जति पनि छौँ हामीहरू क्रिकेटसँग सम्बन्धित सबैजना त्यस्तो केही छैन आई थिङ्क जो हुनुहुन्छ अहिले उहाँहरूसँगै मिलेर काम गर्नुपर्छ उहाँहरूलाई जिम्मेवारी बद्ध बनाउनुपर्छ अलिकति र मलाई लाग्छ रेस्पोन्सिबिलिटी लिनु पऱ्यो सबैजनाले जसरी राष्ट्रिय क्रिकेट टिमको हरेक खेलाडीले मलाई लाग्छ जिम्मेवारी लिएको छ आफ्नो पर्फर्मेन्सको आफ्नो टिमको पर्फर्मेन्स प्रशिक्षकहरूले जसरी भनौँ न जिम्मेवारी लिएको छन् आई होप आगामी दिनमा हामी सबैजना क्रिकेटसँग जो पनि छौँ इन्क्लुडिङ स्पोर्ट्स मिडिया किन भन्दाखेरि मिडिया पनि इम्पोर्टेन्ट रोल छ राइट र रङ के हो भनेर छुट्याउनको लागि सही कुरालाई प्रोत्साहन गर्नको लागि गलत कुरालाई भनौँ न छुट्याउनको लागि त्यो सब कुरा लिएर अगाडि बढ्ने हो भने मलाई लाग्छ हामी अहिले जहाँ छौँ ओडिआई स्टेटसै मेन्टेन गरे पनि हाम्रो लागि एकदमै ठुलो उपलब्धि हुनेछ तर आगामी दिनमा ओडिआई स्टेटसको बारे सोचिराख्नु पर्दाखेरि भनौँ न नेक्स्ट 8-10 यदि हामी टेस्ट राष्ट्र बन्छौँ भने मलाई लाग्छ हामी सबैजना एउटा खुसी हुने माहौलै हुन्छ त्यति बेला मलाई क्याप्टनसिप छोड्दा पनि अध्यक्षज्यूले फोन गर्नुभएको थियो होइन इनफ्याक्ट अध्यक्षज्यूले पनि फोन गर्नुभएको थियो अलिकति ढिलो भयो सरी अलिकति चाँडो भयो कि भनेर होइन तर अब त्यो सब भन्दा भन्दै मैले यति भने कि अब यो मेरो डिसिजन थियो होइन मैले क्रिकेट सङ्घ आएर के अरे क्रिकेट सङ्घको भनौँ न नराम्रो देखाएर म क्रिकेट छोडेको होइन होइन यो मेरो व्यक्तिगत डिसिजन थियो इनफ्याक्ट मैले भने नि भोलि गएर म क्रिकेट व्यवस्थापनमा आउनुपर्छ अनि सबैजनासँग मिलेर काम गर्नुपर्छ त्यो वातावरण सृजना गर्नु पऱ्यो अध्यक्षज्यूले चाहिँ मलाई फोन गर्नुभएको थियो त्यो बाहेक मैले इमेल गरिदिएको थिएँ क्याप्टनसिप छोड्दाखेरि इमेल आएन भन्ने भन्नुभएको थियो सो मैले इमेल लेखिदिएर अनि जानकारी गराइदिएँ त्यसपछि भनौँ न अध्यक्षज्यूसँग चाहिँ कुराकानी भएको थियो रियाक्सन भनेर अब क्यानको एउटा सोसियल मिडिया पोस्ट देखेँ मैले होइन त्यसपछि अध्यक्षज्यूसँग फोन गरेँ उहाँले चाहिँ तपाईँले फेरि पनि पुनर्विचार गर्नु सक्नुहुन्छ कि भन्ने चाहिँ उहाँले भन्नुभएको थियो मैले लास्ट टाइम क्याप्टनसिप जस्तै भनेको थिएँ कि मलाई इनफ्याक्ट
क्रिकेट सङ्घले क्याप्टनसिप छोडिसकेपछि तपाईँलाई फेरि क्याप्टनमा आउनुहोस् भनेर पनि प्रस्ताव गर्नुभएको थियो र मैले भनौँ न म आफै पनि एउटा डिसिजनमा पुग्नुभन्दा अगाडि धेरै सोच विचार गर्ने खालको मान्छे हो त्यसले गर्दाखेरि अब अहिलेको लागि मलाई लाग्छ यही नै अब सही गलत डिसिजन मेबी समयले बताउला होइन तर मैले भन्दा नि अब हामी सबैजना चाहिँ अब क्रिकेट भनेर जोडिएका छौँ चाहे भनौँ न अब क्रिकेट व्यवस्थापक होस् चाहे खेलाडीहरू होस् प्रशिक्षकहरू होस् यहाँ जति पनि खेलकर्मी लगायत स्पोर्ट्स मिडियाहरू हुनुहुन्छ सो क्रिकेट खेललाई चाहिँ मैले जसरी माया गर्नु भएको छ यही माया रहिरहोस् र मेरो व्यक्तिगत सोच भनेको चाहिँ हजुरको नेपाल क्रिकेट माथि पुग्नु पऱ्यो त्यसको लागि क्यानले के गर्यो म आफू पनि क्यानको रिप्रेजेन्टेसनै हो म पनि क्यानको लोगो लाएर भनौँ न निलम्बनका कालभन्दा पहिला यत्रो वर्ष खेली भनौँ न क्रिकेटको क्यानको लोगो लाएर छु क्यान भनेको नि हामी सबै खेलाडीहरू पनि हो र होपफुली सबैजना मिलेर एउटा राम्रो इक्जाम्पल चाहिँ हामी देशको अगाडि नै भनौँ न प्रस्तुत हुन सकौँलाई खबर गर्ने नै छु राइट टाइममा त्यसपछि त्यो एकाडेमीहरूलाई चाहिँ भनौँ न नेक्स्ट 3-4 वर्षमा होपफुली नेपाल अझै राज्यभरि नै लिएर जाने त्यो मेरो आफ्नो व्यक्तिगत प्लान भयो त्यो बाहेक अब 7 प्रदेश छ यति धेरै जिल्लाहरू छन् अब ठाउँ ठाउँमा गएर प्रदेश प्रतिनिधि क्यानको प्रतिनिधिहरूसँग कुराकानी गरेर क्रिकेट प्रतियोगिताहरू स्कुल क्रिकेट प्रतियोगिताहरू यदि हामी सबैजना मिलेर होइन आयोजना गर्न सक्छौँ भने आई थिङ्क त्यो एउटा राम्रो सुरुवात हुनेछ अहिलेको लागि चाहिँ त्यस्तो धेरै ठुलो सोच बनाएको छुइनँ त्यो एकाडेमीलाई चाहिँ अलिकति भनौँ राम्रो तरिकाले सञ्चालन गरौँ भन्ने सोच हो टु स्टार्ट अफ विथ मैले त एज अ क्रिकेटर र एज अ क्याप्टेन भनौँ न एउटा पोजिसनमा पुगिसकेपछि कति कुराहरू गर्न सकिन्छ भन्ने एउटा आफूले भित्री फिल भएको हो त्यसले गर्दाखेरि आगामी दिनमा यदि भनौँ न अब अपर्च्युनिटिजहरू आउँछ भने आई सेड इट वाइ नट तर त्यो अपर्च्युनिटी भनेको म त्यो बेला लिनेछु जब एउटा क्रिकेट व्यवस्थापनलाई चाहिँ कुनै ठाउँमा पुर्याउन सकेँ भने र त्यो क्रिकेट व्यवस्थापन भनेको एउटा मान्छेमा ठोकिनु भएन अघि अब सबैजनाको एक्सपेक्टेसन यो नहोस् कि अब एउटा खेलाडीको खेल्ने समयमा नेपाल क्रिकेट यहाँबाट यहाँ पुग्यो सो व्यवस्थापन पनि यहाँबाट यहाँ पुग्छ भनेर त्यो अघि मैले भने जस्तै त्यो ग्यारेन्टी छैन 101 राम्रो खेलाडीहरू राम्रो क्याप्टेन बन्न सकेका छैनन् राम्रो क्याप्टेन राम्रो खेलाडीहरू प्रशिक्षक बन्न सकेका छैनन् र प्रशिक्षकहरू खेलाडीहरू एडमिनिस्ट्रेटर बन्न सकेका छैनन् त्यसले गर्दा अब क्रिकेट बाहेकको जुन भन्न पोलिटिकल जुन लाइन छ पोलिटिकल लाइनमा मेबी राइट अपर्च्युनिटिज आयो भने होइन आई माइट थिङ्क अफ इट बट अगेन मेरो इम्प्याक्ट कतिको पर्छ त्यो ठाउँमा भन्ने कुराले मैले जहिले पनि आफूलाई भनौँ न तुलना गरेको छु यदि म कुनै भनौँ न संस्थासँग जोडिएर कुनै पार्टीसँग जोडिएर यदि नेपाललाई भनौँ न मैले कुनै तरिकाले कुनै न कुनै तरिकाले कुनै भ्याल्यु एड गर्न सक्छु भने आई विल बी रेडी बट मेरो पहिलो प्राथमिकता भनेको चाहिँ अहिलेको लागि चाहिँ क्रिकेट राम्रो होस् भन्ने नै हो जस्तो यो रिलेटेड क्वेशन जस्तो क्यान पनि पोलिटिकली डिवाइडेड छ नि त क्यानमा पनि पार्टीहरुको कम्पिटिसन छ देशै त्यस्तै छ हाम्रो क्यान मात्र हैन सो तपाईले पनि अब कसरी अगाडि बढ्नुहुन्छ तपाई खेलाडीहरुलाई सँगै लिएर जानुहुन्छ किनभने पूर्व खेलाडी पनि क्यानमा मेम्बर बन्न सक्छन् हजुर अहिले मैले त्यति लामो सोचेको छुइनँ है स्ट्राटेजी यही हो भनेर बट अगेन त्यो पाथवे क्रिएट गर्नुपर्नेछ अपर्च्युनिटिजहरू हामी सबैको लागि क्रिएट गर्नु पऱ्यो एउटा खेलाडीको लागि पनि पदाधिकारीको लागि पनि खेल यो खेलसँग सम्बन्धित स्टेक होल्डर्स भनेको मैले भने जुन स्पोन्सर्सहरू छन् जुन भनौँ न हाम्रो नेपाल क्रिकेटलाई जसरी डिरेक्टली इन्डिरेक्टली जसरी आइसिसी एसिसीले जसरी हेरिरहेको छ त्यो सबै कुरा एक ठाउँमा ल्याउँदाखेरि चाहिँ यो सबैको रेस्पोन्सिबिलिटी हो र आई बिलिभ द्याट इट्स नट जस्ट भनौँ न एउटा व्यक्ति या एउटा अर्गनाइजेसन यो पोलिटिकल एजेन्डालाई छुट्याउने हो भने आई थिङ्क हामी नेपाल राष्ट्रिय क्रिकेट टिममै हामी नेपाल क्रिकेटको बारे कुरा गर्दैछौँ राजनीतिले हरेक क्षेत्रलाई डिरेक्टली या इन्डिरेक्टली छुन्छ नि त्यो गुड पोलिटिक्स र ब्याड पोलिटिक्सको राम्रो पक्षलाई चाहिँ हामीले कसरी लिन्छौँ भन्ने कुरा हो सो गुड पोलिटिक्स गुड गभर्नेन्सले कुनै सङ्घ संस्था व्यक्तिलाई सपोर्ट गर्छ भने आई थिङ्क हामी त्यसलाई चाहिँ सबैले मिलेर नै भनौँ न स्वागत गर्नुपर्छ र त्यसलाई भनौँ न सपोर्ट पनि गर्नुपर्छ सबैभन्दा सिम्पल तरिकाले मैले यसलाई अहिले भनौँ न एक्सप्लेन गर्दाखेरि चाहिँ हाम्रो जुन अहिले जिल्ला प्रदेश र भनौँ न केन्द्रको जुन सङ्घ छ तिनवटा भनौँ न क्रिकेट एसोसिएसन अफ नेपाल त्यसपछि प्रदेश क्रिकेट सङ्घ र जिल्ला क्रिकेट सङ्घहरू छन् जिल्लाबाट नै क्रिकेटको जुन इनिसिएसन छ त्यहाँबाट सुरुवात गर्नु पऱ्यो हामी सबैजना केन्द्रमा भनौँ न केन्द्रले के गर्छ केन्द्रमा कति फन्ड आउँछ त्यो फन्ड आइसकेपछि कसरी विभाजन हुन्छ त्यो सोचका साथ हामी अहिलेसम्म नेपाल क्रिकेट चलिरहेको हो
पहिला भनौँ न मलाई लाग्छ 5 विकास क्षेत्र थियो 5 डेभलपमेन्ट रिजन जुन अहिले देशको जुन भनौँ न अहिले हाम्रो जियोग्राफिकल डिभिजन छ 7 प्रदेशको हिसाबले चाहिँ आई थिङ्क त्यो म्यानेजमेन्ट वाइज आई थिङ्क त्यो तर चाहिँ राम्रै तरिकाले तोकिएको छ. अब त्यो प्रदेश र जिल्ला क्रिकेट सङ्घलाई चाहिँ हामीले बलियो बनाउनु पऱ्यो. त्यो बलियो बनाउनको लागि चाहिँ जिल्ला र प्रदेशले भनौँ न आफ्नो प्लान आफ्नो पोलिसिसहरू एकदम बलियो बनाउनु पऱ्यो. त्यो गर्ने हो भने मलाई लाग्छ धेरै कुराहरू आफै सल्भ हुन्छ. हामीले धेरै कुरा धेरै त्यो ठुलो ओभरअल गर्नुपर्ने केही पनि म देख्दिनँ. भएको जुन सङ्घ संस्थामा मान्छेहरू हुनुहुन्छ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति जिम्मेवारी थप्नु पऱ्यो. मेरिट बेस्ड पनि गर्नु पऱ्यो मेरो हिसाबले. किन भन्दा सबैले एउटै तरिकाले नापेर या फन्डिङको सिस्टम पनि यदि कुनै प्रदेश या कुनै जिल्लाले राम्रो क्रिकेट प्रतियोगिता या राम्रो क्रिकेट भनौँ न पोलिसीहरू आयोजना गर्नुहुन्छ नि मलाई लाग्छ उहाँहरूलाई अलिकति बढी फन्डिङदेखि लिएर त्यो खालको एउटा भनौँ न इन्सेन्टिभ बेस्ड प्रोभिजन्स ल्याउन सक्छु. तर भएको जुन एक्जिस्टिङ जुन सिस्टम छ त्यसले नै हामीले अलिकति एक्टिभ बनाउने हो भने मलाई लाग्छ अहिले चाहिँ स्टेक होल्डर्सहरू छन् वरिपरि जसले जुन रिसोर्सेसहरू छन् जसले क्रिकेटलाई चाहिँ सपोर्ट गर्नु तर लाग्नु पऱ्यो. यो एक दिने प्रयासले हुने कुरा होइन, 2 दिने प्रयासले पनि हुने एउटा कमिटमेन्ट चाहियो. यदि जिल्लामा सङ्घमा र भनौँ न जिल्ला सङ्घमा प्रदेशमा जहाँ पनि छौँ हामीहरू त्यो बाहेक खेलाडी कोचेस प्लेयर सबैजना मिलेर नै होइन पुस गर्नु पऱ्यो. क्रिकेट खेल्न त मन छ डोमेस्टिक क्रिकेटको. इनफ्याक्ट अहिले भनौँ न आइम स्योर लास्ट 10 इयर्समा त्यो परिभाषा चेन्ज भएको छ. कस्तो भन्नाले इन्टरनेसनल क्रिकेट छोडे पनि अब लिग्सहरू खेल्न सक्ने भनौँ न अब अपर्च्युनिटिजहरू हुनसक्छ. त्यसले गर्दा अब त्यसको लागि अब म अब हेर्छु अहिलेको लागि. आई स्टिल फिल आई क्यान स्टिल प्ले अ बिट अफ डोमेस्टिक क्रिकेट. त त्यो हुँदाहुँदै अब क्रिकेट टिमको जस्तो भनौँ न त्यति ठुलो बुक रेस्पोन्सिबिलिटी नहोला म माथि. तर त्यो भन्दा भन्दै पनि अब क्रिकेट भनेको भनौँ न अब खेलिसकेपछि सिरियस भइ नै हाल्छ र घरेलु प्रतियोगिताहरू भनौँ खेल्ने इच्छा छन् र आशा गरौँ अब त्यो अब अहिले नै चाहिँ कहिलेदेखि भनेर चाहिँ म भन्न सक्दिनँ. बट होपफुली आगामी दिनमा खेल्छु होला जस्तो लाग्छ. आज आजको दिनसम्म सोच्दाखेरि चाहिँ यहाँ यो डिभिजन 3 फाइनल थियो. हामी जहिले पनि फाइनल जितिसकेपछि भनौँ न क्रिकेट टिम भनौँ न सेलिब्रेट गर्छौँ. त्यो हुँदाहुँदै अब राति 1-2 गति बजा थियो अनि अब सबै हाम्रो क्रिकेटरहरूले प्लान बनाएको थिएँ. सो मलाई के सामान लिन जानुपर्छ कि स्पिकर गीत बजिरहेको थियो स्पिकर लिन जानुपर्छ ब्याट्री सक्यो भनेर गयौँ रुममा. रुममा भित्रभित्र छिराएको थिएँ एकजना भित्रै हुँदो रहेछ. आई थिङ्क सागर के को थियो 1-2 जना थियो. उनीहरूले मलाई कसले कम्मल ओढायो थाहा छैन. कम्मल ओढाएर मेबी कतिचोटि टिममा पर्नु पनि भएको थिएन होला कति खेलाडी त्यति बेला हुन्छ नि या भनौँ न अब कसैले ब्याटिङ पाएको थिएन बलिङ पाएको थिएन होला. त्यो एउटा हाँसी मजाक तरिकाले जस मलाई सिर गोडेर 1-2 लात खाएको थिएँ मैले. 1-2 लात भन्नाले बढी होला तर जस अल फर गुड फन. हजुर त्यो चाहिँ 3 डिभिजन फाइनल मलेसियामा जितिसकेपछि हो. छैन आजसम्म त छैन. अब होपफुली अब राइट के भन्छ किताब लेख्ने इच्छा छ होइन. किन भन्दा मैले जुन एक्सपिरियन्सेसहरू जति कति कुराहरू मैले भनौँ न सेयर गर्न नसकेको भन्न नसकेको कुराहरू सायद किताबको थ्रु लेख्न पाउँछु होला आशा छ इच्छा छ र जब हुन्छ यहाँहरूलाई खबर गर्ने नै छु. हुन त 50 वर्षसम्म कोही पनि खेल्दैन बट लेट्स से हजुर द टिम हेज इनफ टाइम मेरो हिसाबले होइन. नेक्स्ट 2.5-3 इयर्स टाइम छ. वर्ल्ड कप क्वालिफायर्सहरू छ अनि मैले भने अस्ति ट्राई सिरिज यति राम्रो खेल्यो म खेलेको पनि थिइनँ. सो आई थिङ्क द टिम इज इन अ गुड पोजिसन होइन. बट देन अगेन अब एउटा प्रतियोगिताले टिमको भनौँ न भविष्य कस्तो हुन्छ भनेर अनुमान लाउन सकिँदैन. मेरो जीवन खेल जीवन भनेको सबभन्दा ठुलो के भन्छ सोच भनेकै कि टिम राम्रो हुनु पऱ्यो टिम जित्नु पऱ्यो भनौँ न. इन्डिभिजुअल अकम्प्लिसमेन्ट्स आफ्नो ठाउँमा छ. त्यो इन्डिभिजुअलहरूको सानो थुपा थुपा मिलेर नै एउटा राम्रो टिम बन्ने भनौँ न. हाम्रो जुन नेपाल टिम हो को सबभन्दा बलियो पक्ष भनेको टिम स्पिरिट हो. त्यसले गर्दाखेरि आई होप त्यो टिम स्पिरिट बरकरार रहोस्. किनकि टिम स्पिरिट रहिरहन्छ भने खेलाडीहरू आउने जाने भइरहेको छ र त्यो टिम स्पिरिटले टिम अगाडि बढ्छ भने हामी सबैजनाले धेरै योभन्दा पनि धेरै खुसीको भनौँ क्षणहरू हामीले हेर्न पाउँ महसुस गर्न पाउँ
र लेट्स होप प्रे अनि जसरी सपोर्ट गर्दै आछु नेपाल क्रिकेटलाई त्यही सपोर्ट सबैजनाबाट रहिरहोस् भन्ने चाहिँ मेरो सधैँ मेरो पर्सनल चाहना हो। अब होइन आई थिङ्क मैले कति कमाएँ भन्दा आई थिङ्क अपर्च्युनिटी अब धेरै छ। अब अहिले कुनै पनि खेलाडीले राम्रो गर्ने हो भने त ब्रान्ड एन्डोर्समेन्ट्स असाइड लिग्सहरूलेको जुन एट्र्याक्सन छ नेपाल क्रिकेटप्रति त्यो एकदमै चासोको विषय छ। अनफोर्चुनेटली लास्ट टु इयर्स कोभिडले गर्दा भनौँ न धेरै प्रतियोगिताहरू भएको छैन, बट आगामी दिनमा आई एम 100% स्योर लट अफ प्लेयर्स विल बी सिन विभिन्न लिग्सहरूमा। त्यो लिग्सहरूमा आफूले आफूलाई स्थापित गर्ने हो भने मलाई लाग्छ खेलाडीहरूको राम्रै भनौँ न इन्कम जेनेरिङ सोर्स हुनसक्छ। बट त्यो सब कुन बेला हुन्छ जब नेपाल जित्छ। यदि नेपाललाई कुनै खेलाडीले जितायो भने मात्र त्यो खेलाडी संसारको आँखा सामु भनौँ न देखा पर्ने हो। सो होपफुली नेपाल जितिराखोस्, खेलाडीहरूले लिग्सहरू खेलिराखोस् र मैले चाहिँ त्यसरी भनेको छु। मेरो व्यक्तिगत भनेको अब यो एउटा मेहनत गर्दै जाँदाखेरि भनौँ न धेरै अपर्च्युनिटिजहरू आयो, त्यो अपर्च्युनिटिजहरूले चाहिँ भनौँ न अब इट्स डिसेन्ट मेरो लागि। तर मैले भने म एकजनाले मात्र एन्डोर्समेन्ट गरेर मैले मात्र भनौँ न एउटा सर्टेन वटेभर अमाउन्टले नेपाल क्रिकेट एकदम सक्सेसफुल छ भन्ने चाहिँ मैले बारम्बार भनिदिएको छु त्यो ठिक होइन। इनफ्याक्ट अहिले म भन्दा भनौँ न जस्तो सन्दीप लामिछानेले जसरी भनौँ न एउटा इन्टरनेसनल नाम नेम फेम वटेभर कमाउनु भएको छ अनि त्यसले धेरै अपर्च्युनिटिजहरू सबैको लागि क्रिएट गरेको छ। होपफुली त्यो बाटोमा हाम्रो अरू खेलाडीहरू पनि लागुन् र हामी सबैजना मिलेर यदि त्यो प्लेटफर्म हामीले क्रिएट गरिदिने हो भने देयर इज इनफ ट्यालेन्ट इन नेपाल एन्ड इट जस्ट निड्स अलिकति राइट ब्याकिङ। थ्याङ्क यू। म त आई थिङ्क उहाँहरूले भन्नुपर्ने केही पनि छैन। इनफ्याक्ट आई होप कि उहाँहरूले भनौँ न नेपाल क्रिकेटलाई योभन्दा माथिल्लो स्थानमा पुर्याउन सक्नुहुनेछ। मलाई विश्वास छ उहाँहरूले यो गर्नुहुनेछ। र मैले भने मेरो व्यक्तिगत जुन प्यासन थियो आई थिङ्क मेरो हिजोबाट प्यासन सक्यो, अब करियर आजबाट स्टार्ट हुन्छ। द्याट्स हाउ आई सी इट। मेरो प्यासनले मलाई यहाँसम्म ल्यायो, अब आजबाट मेरो एउटा जुन करियर छ एक्चुअल करियर, किनकि खेल्दा खेल्दै क्रिकेट करियर बन्यो, बट त्यो करियरको भनौँ न करियर वाज मोर अफ अ प्यासन। र आजबाट चाहिँ मलाई लाग्छ एउटा करियरको सुरुवात म गर्नेछु। त्यो करियर डेफिनेटली क्रिकेटमा त जसरी पनि म रहने नै छु र होपफुली हाम्रो क्रिकेट टिमले जित्दै जाओस्, त्यही नै मेरो शुभकामना हो र त्यसको लागि म हरेक दिन प्रार्थना गर्नेछु। म छुइनँ, म एकदमै म सबैभन्दा एकदम सरल व्यक्तित्वको मान्छे। इनफ्याक्ट मलाई भन्दा नि यहाँले खेलाडीहरूले सोध्नु भयो हुन्छ म एकदम रिजर्भ छु, त्यो आफ्नो ठाउँमा छ होइन, बट देन म कुनै पनि लाइक 0.001% पनि म कडा व्यक्तित्वको मान्छे होइन। राइट र रङ छुट्याउने चाहिँ म अलिकति आफूले आफूलाई कडा तरिकाले प्रस्तुत हुन्छु होला। कति कुरामा स्वर ठुलो छ मेरो, त्यसले गर्दा कति कुराहरू भनौँ न त्यस्तै देखिन्छ होला, बट आई डोन्ट थिङ्क आई एम म त्यो खालको व्यक्तित्व चाहिँ होइन। आई थिङ्क मेरो चोइस यो थियो, यो मैले गरिसकेँ। तर मलाई लाग्छ म बाहेक अरू धेरै खेलाडीहरू छन् हु एक्चुली डिजर्भ भनौँ न, जस्तो फर इक्जाम्पल शक्ति दाई, शक्ति गौचन हेज प्लेड अ भेरी इम्पोर्टेन्ट रोल नेपाल क्रिकेट यहाँसम्म आइपुग्नको लागि। जस्तो अस्ति भर्खर मेहबुब आलम दाईको बारे पनि मैले पढेँ र धेरै यस्तो खेलाडीहरू छन् हु एक्चुली डिजर्भ भनौँ न, जसको चाहना पनि छ कि भनौँ ग्राउन्डमा फेयर म्याच खेलेर त्यो सम्मानका साथ भनौँ न क्रिकेटलाई विदा गर्ने भनेर। सो मेरो लागि दिस वाज माई वे अफ भनौँ न डुइङ थिङ्स, यो मेरो इच्छा थियो, दिस आई वान्टेड। तर जो खेलाडीहरू जस्तो देशको लागि यति धेरै गर्नुभएको छ उहाँहरूको लागि चाहिँ हामीले क्रिकेट सङ्घले, खेलकुद परिषदले र नेपाल सरकारले नै भनौँ न देशलाई गरेको जुन योगदान छ त्यसलाई कदर गरेर चाहिँ त्यो फेयरवेल म्याचहरू चाहिँ मलाई लाग्छ आयोजना गरिदिनुपर्छ। त्यो कसरी गर्ने भन्ने कुरा, त्यसको ढाँचाहरू विभिन्न प्रक्रिया विभिन्न तरिकाको हुनसक्छ, बट ह्याभिङ सेड द्याट मेरो यही तरिका थियो, मलाई कुनै पनि यस्तो दुःख पनि छैन। इनफ्याक्ट मैले कमाएको भनेको भने धेरै माया हो, धेरै इज्जत हो, धेरै विश्वास हो र त्यो विश्वास मलाई लाग्छ म जीवनभर नै कायम राख्न कोसिस गर्नेछु। र एउटा फेयरवेल भन्दा पनि आई थिङ्क लेट्स सेलिब्रेट एउटा यो जर्नीले जुन क्रिकेटिङ जर्नी छ,
धेरै अपर्च्युनिटिजहरू आउनेछन् सायद आगामी दिनमा हामी सबै मिलेर नेपाल क्रिकेट अझ माथिल्लो स्थानमा पुगेको हेर्ने र त्यो ठाउँमा यदि म कुनै न कुनै रूपमा र कुनै पनि भूमिकाले यदि आफूलाई प्रस्तुत गर्नेछु भने त्यही नै मेरो लागि भनौँ न सबभन्दा ठुलो खुसीको क्षण हुनेछ र आई थिङ्क दे विल नेभर बी अ फेयरवेल भनौँ नेपाल क्रिकेटसँग म जहिले पनि जोडिनेछु त्यसले गर्दा म चाहिँ यसलाई यसरी हेर्छु अब खेल्न त पाइन्छ खेल्छु पनि होला समय मिल्यो भने अब बास्केटबल भनेको प्यासन भनौँ मेरो सानोदेखि 2011 मैले खेल्न छोडिदिएको थिएँ कहिले अलि कहिले काहीँ खेल्थेँ बट देन फ्री टाइम भयो भने अब फिट त हुनै पऱ्यो होइन त्यसले गर्दा अब बास्केटबल फुटसल अब जे जे खेल्नु खेल्न सकिन्छ फ्री भएको बेला अब अभियसली खेल्नेछु पर्टिकुलर यही क्षण छैन मैले भने हरेकचोटि नेपाल जित्दा एकदमै खुसी हुन्थ्यो खुसी हुन्छु भनौँ न अहिले पनि सो त्यसले गर्दाखेरि टु भेरी इम्पोर्टेन्ट मोमेन्ट्स वुड प्रोबेब्ली बी वर्ल्ड कप खेल्दा वर्ल्ड कप क्वालिफाई हुँदा र ओडिआई स्टेटस किन भन्दाखेरि त्यो दुइटैको एउटा छुट्टै खालको सिग्निफिकेन्स छ र आगामी दिनमा आई होप वी मेक इट टु अनदर वर्ल्ड कप अब नेक्स्ट इयर वर्ल्ड कप क्वालिफायर छ सायद अनि इभन त्योभन्दा पनि ठुलो 50 ओभर वर्ल्ड कप खेलेको छैनौँ हामीले जुन एकदम महत्त्वपूर्ण हुनेछ र त्यसको लागि अब के गर्न सकिन्छ त्यो सोचका साथ अगाडि बढौँ एन्ड अगेन फर मी मेरो क्रिकेटिङ करियरको पर्सनल प्रोफेसनल लेभलमा चाहिँ यही दुइटा क्षण हो जुन भनौँ न जसले भनौँ नेपाल क्रिकेटले एउटा डिरेक्सन दियो हस् थ्याङ्क यू Thank you.